कोई को पछी लागेर धाउँदिन बे न गर्दे दाइ अब घर आउँदिन रे लै सलाला लागेर धाउँदिन हे छोरो हुर्क्यो म कसो गरु नि छोरै देख्दा दाइ तर्सिन्छ केरी बिहे गर्दिने हो पनि आमा चर्को दाई छ भन्छन् जो पनि गर्दिने हो पनि हे उजनमा को लाग्यो कि सराप बुढ्ता सही हो भाइ फल लाग्यो खराप बेगरनी दुई दिनमै फर्काउले बुहारीलाई नि दाई मैलाई झैँ थर्काउले रेलाई सलाला दुई दिनमै हे बेगरेर बस बाबु छुट्टा हुर्काइ दिए भाइ लाइदिया छु हात खुट्टा रेलाई सलाला बस बाबु छुट्टा हुर्काइ दिए भाइ लाइदिया छु हात खुट्टा रेलाई सलाला अफर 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 खुन्दुली सोफा घरको सोफामा बस्दै चर्चित कलाकारहरूको दोरीमा मज्जा लिगौं। घर कहिलाई थाहा छैन रेलाई सलाला हिँड्न नि भएको छैन उमेर ढल्क्यो दाई घर कहिलाई थाहा छैन रेलाई सलाला हिँड्न नि भएको छैन उमेर ढल्क्यो दाई घर कहिलाई थाहा छैन रेलाई सलाला बुहारी छैन र रेलाई सलाला भन्नलाई पाइन र मम्मी तिमीलाई दाई बुहारी छैन र रेलाई सलाला भन्नलाई पाइन र मम्मी तिमीलाई दाई बुहारी छैन र रेलाई सलाला ए मम्मी तिमीलाई दाई बुहारी छैन र हे ये कुराले घर सधैँ बिग्रे
साथी हर को दुई तीन टा बेवाये आफ्नो भने दाई के भाये रे लाई सालाला दुई तीन टा बेवाये आफ्नो भने दाई के भाये छैन तिमी जस्तो दाई अल्छिने काम छैन
सुकै डरबाट मोजा गनानी दाई निकाल्छिन घरबाट रे लै सलाला सासुकै डरबाट त्यस्तै फल फले रेलाई सलाला मेरो दिन चले हो जस्तो बोट्यो दाई त्यस्तै फल फले हो रेलाई सलाला मेरो दिन चले हो जस्तो बोट्यो दाई त्यस्तै फल फले हो रेलाई सलाला जस्तो बोट्यो दाई त्यस्तै फल फले हो कसैलाई थाहा छ र स्याउको बोटमा दाई आफले कहाँ छ र रेलाई सलाला कसैलाई थाहा छ र स्याउको बोटमा दाई आफले कहाँ छ र रेलाई सलाला कसैलाई थाहा छ र स्याउको बोटमा दाई आफले कहाँ छ र रेलाई सलाला दाई छोरो भाइ खुरुक रेलाई सलाला जुरुक बेगर दिनुहोस् दाई छोरो भाइ खुरुक रेलाई सलाला जुरुक
सही गर्न किन पाउनु दाइ नसके बेगर्न रेलाई सलाला मलाई त ए गर्न किन पाउनु दाइ नसके बेगर्न रेलाई सलाला मलाई त ए गर्न किन पाउनु दाइ नसके बेगर्न रेलाई सलाला रेलाई सलाला तिमी नै आमा हो वेदन गर्नु दाइ आमाकै काम हो रेलाई सलाला तिमी नै आमा हो वेदन गर्नु दाइ आमाकै काम हो रेलाई सलाला वेदन गर्नु दाइ आमाकै काम हो रेलाई सलाला छोडी हिँड्नमा बुढेसकालमा दाइ तात पानी दिनमा रेलाई सलाला घर छोडी हिँड्नमा बुढेसकालमा दाइ तात पानी दिनमा रेलाई सलाला घर छोडी हिँड्नमा बुढेसकालमा दाइ तात पानी दिनमा रेलाई बेगर्नी बेला बुझ्ने होइन दाइ बेगर्नी बेला नि रेलाई सलाला के गर्नु हेला नि बुझ्ने होइन दाइ बेगर्नी बेला नि रेलाई सलाला बुझ्ने होइन दाइ बेगर्नी बेला नि हे हुन्छ बिहे आफैले आटेनी बच्चा छैनौ भाइ भइसक्यो
कोई को पछी लागे दाउदिन बेन गर्दे दाई अब घर आउँदिन रे लैसलाला लागे दाउदिन हे छोरो हुर्क्यो म कसो गरु नि छोरै देख्दा दाई तर्सिन्छ गर्दिने हो पनि आमा चरको दाई छ भन्छन् जो पनि गर्दिने हो पनि हे उजन्मा को लाग्यो कि सराप बुढ्ता सही हो भाइ फल लाग्यो खराप रे बेगरनी दुई दिनमै फर्काउले बुहारीलाई नि दाई मैलाई झैँ थर्काउले रे लैसलाला दुई